न्याय को लागि आज फिर सड़क आंदोलन सड़क पाइक भूपिंद न्याय पाँच पर्व तेरह दिन को पुण्यतिथि मनाई रहता यहाँ आज फिर सड़क अवरुद्ध न्याय को माग करते टीम सड़क में आईपुग। हत्यारा मामा भनिने नवीन रावललाई फाँसी दिनुपर्छ भन्दै कैलालीको लम्कीमा आन्दोलन जारी। भूपेन्द्र हत्या प्रकरणमा फरार रहेका अर्को एकजना पनि समातिए। बल्ल खुल्यो घटनाको ठुलै रहस्य। भूपेन्द्रको हत्या हामीले सोचे भन्दा पनि फरक तरिकाले भएको यति बेला खुल्नमा आएको छ। भूपेन्द्र हत्या प्रकरणको बारेमा आज तपाईँमा सबै नालीबेली प्रस्तुत गर्नेछौ। हत्या कसरी भयो र के कारणले भयो भन्ने विषयमा तपाईँहरूलाई आज सबै जानकारी दिनेछौ। भूपेन्द्र बडुवालको हत्या प्रकरणमा फरार रहेका थप एकजनालाई आज मात्रै प्रहरीले पक्राउ गरेको छ। प्रहरी टोलीले लम्कीचुहा नगरपालिका पाँचका 28 वर्षीय विकास खड्कालाई आइतबार दिउँसो उनकै घरबाट पक्राउ गरेको थियो। त्यो दिन भूपेन्द्र बडुवालले मलाई पुलिसले लखेटेको छ बचाउन आइज भनेर पनि भनेका रहेछन्। कतै यसमा प्रहरीको पनि संलग्नता छ कि भन्ने विषयमा पनि यति बेला भूपेन्द्रका बुबा आमाको आशंका पैदा भएको छ। दसबिन आखिर भूपेन्द्र बडुवालको हत्याको कारण यस्तो रहेछ। लम्कीचुहा नगरपालिका एकका 22 वर्षीय भूपेन्द्र बडुवालको 23 कार्तिकको राति भएका टिकापुरमा भएको हत्या गुण्डागर्दीमा संलग्नता दुई समूह बीचको द्वन्द्वका कारण भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। नवीन रावल र उनको प्रतिद्वन्दी जयेन्द्र शाहीको समूह बीच एक अर्काको वर्चस्व स्थापित गर्ने सन्दर्भमा भूपेन्द्रको हत्या भएको प्रहरीको हालसम्मको छानबिनले देखाएको बताइएको छ। आखिर यो घटना कसरी भयो त? प्रहरीका अनुसार हत्या भएको दिन भूपेन्द्र लम्कीकै दिपेश नेउपानेसँग थिए। दिउँसो दिपेश फुटबल खेल्न चिसापानी जाँदा भूपेन्द्र पनि गएका थिए र केही बेर बसेर हिँडेका थिए। पछि भूपेन्द्रले दिपेशलाई आफूसँगै जिम गर्न बोलाएका थिए। त्यसपछि उनीहरू भूपेन्द्रकै मोटरसाइकलमा आस्था होटेलसम्म खाजा खान गएको प्रहरीले जनाएको छ। त्यसपछि केही बेर सम्पर्क विहीन भएका भूपेन्द्रले पछि दिपेशले आफूसँगै घरमा लिएर गए। साँझको खाना खाइसकेपछि उनीहरू फेरि पहिले बसेकै ठाउँ आस्था होटेलमा पुगे। आस्था होटेलमा भूपेन्द्रमाथि साथी कपिल श्रेष्ठको फोन आयो। दिपेशले टिकापुरमा पत्रकारहरूसँग भनेका छन्, आस्थामा पुगिसकेपछि कपिल दाईको फोन आयो। फोनमा उहाँले मलाई पुलिसले लखेटेको छ बचाउन आएछ भनेपछि दाई भूपेन्द्र र म त्यहाँबाट निस्क्यौँ। मोटरसाइकलमा पेट्रोल नभएको बताएपछि कपिलले नै फोनबाट त्यसको व्यवस्थापन गरेको उनको भनाइ छ। कपिलले दिएको लोकेसनका आधारमा हिँडेका उनीहरूले कपिललाई भेट्न सकेनन्। आफूले भूपेन्द्रलाई नजान आग्रह गर्दा उनले त्यहाँ चिनेका मान्छे पनि भएकाले केही फरक नपर्ने विश्वास दिलाएको दिपेशले बताएका थिए। कपिलले पछि आफू शिव मन्दिर नजिकैको केराबारीमा रहेको बताए, तर त्यहाँ पुग्दा पनि उनी भेटेनन्। त्यसपछि भूपेन्द्रले कपिललाई सिद्धार्थ होटेल अगाडि आउन आग्रह गरे। हामी त्यहाँ पुग्ने बेला अगाडिको केराबारीमा केटाहरू जम्मा भइसकेका थिए। उनीहरूले हाम्रो पिछा गरे। भूपेन्द्र दाईको मामा घर पुग्ने बेला हामीलाई उनीहरूले छोपिसकेका थिए। त्यही आक्रमण गरे दिपेशले भनेका छन्। के कुनै समूहमा नलाग्दा निशानामा परेकै थिए त भूपेन्द्र? प्रहरीका अनुसार चिसापानीका नवीन रावल पहिलेदेखि नै लम्की चिसापानी र टिकापुर क्षेत्रमा गुण्डागर्दी र आपराधिक गतिविधिमा संलग्नता थिए र उनले आफ्नो समूह बनाएका थिए। भूपेन्द्र बडुवाल, जयेन्द्र शाही, कपिल श्रेष्ठ लगायतका युवाहरू नवीनकै समूहमा थिए। केही समय अगाडि टिकापुरमा भएको एक विवादमा नवीनले जयेन्द्रलाई हपार्दै झापड हानेपछि जयेन्द्रले छुट्टै समूह बनाए। नवीनले जयेन्द्रको समूहमा जानेहरूलाई सकेसम्म रोक्ने रणनीति अप्नाएका थिए। भूपेन्द्रका बुवा डम्बर बडुवालका अनुसार नवीनले भूपेन्द्रलाई आफूसँग लाग्न दबाब दिँदै आएका थिए, तर भूपेन्द्रले आफू कुनै पनि समूहमा नलाग्ने बताएको थुलेको छ। नवीनको समूहमा लाग्ने युवाहरूले अनिवार्य रूपमा नन्दु सरकार अङ्कित ट्याटु हान्नुपर्ने नियम पनि रहेछ। डम्बरले भने भूपेन्द्रले पनि आफ्नो नामको ट्याटु हानेर आफूसँगै लाग्ने दबाब दिँदै आएका रहेछन्, तर उसले गुण्डागर्दी नगर्ने भनेपछि योजना बनाएर हत्या गरिएको रहेछ। नवीनले आफ्नो समूहमा नलागेमा सुट गरिदिने धम्की यसअघि पनि छोरालाई दिँदै आएको बाबु डम्बर बताउँछन्। केही समय अघि नवीनको समूहले खुकुरी हानेर घाइते बनाएका लम्कीकै कमल साईको उपचारमा भूपेन्द्रले सहयोग गरेका कारण पनि उनी निशानामा परेको डम्बरको दावी छ।
लम्कीकै व्यापारी गोरख बहादुर साईको छोरा कमललाई रावलको समूहले केही समय अघि लम्की बजारमा खुकुरी हानेर हत्या प्रयास गरेको थियो। उनले भने उपचारका क्रममा काठमाडौँमा छोराले रगतको व्यवस्था गरेर उनको ज्यान जोगाएको थियो। आफूले मार्न खोजेका मान्छेलाई बचायो भनेर पनि भूपेन्द्रको हत्या गरिएको हुन सक्छ। यो घटनामा भूपेन्द्रको साथी कपिल हाल प्रहरी नियन्त्रणमा को दोहोरो भूमिका हुन सक्ने परिवारको आशंका छ। प्रहरीले पक्राउ गरेका मध्ये कपिल श्रेष्ठ मात्र जहेन्द्र शाहको समूहमा आबद्ध रहेको बुझिए पनि अन्य 8 जना नवीन रावल समूहका भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भूपेन्द्रको हत्या हुनु अगाडि 23 गते राति नै टिकापुरबाट प्रहरीले ठुलो परिमाणको घरेलु हतियार सहित 3 जनालाई पक्राउ गरेको थियो। भूपेन्द्र नजिक रहेको जहेन्द्र साईकी समूहका भनिएका उनीहरूलाई सोही राति हतियार सहित नयाँ टिकापुर क्षेत्रबाट पक्राउ गरेको इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी पक्राज सापकोटाले बताएका थिए। प्रहरीले पक्राउ परेका 3 जनाको नाम खुलाएको छैन। अनुसन्धानकै क्रममा रहेकाले नाम सार्वजनिक गर्न नमिल्ने डीएसपी सापकोटाले बताए। उनका अनुसार उनीहरूको साथबाट 3 वटा फुडा, 2 वटा खुकुरी, बन्चरो लगायतका घरेलु हतियार बरामद गरिएको छ। 2 समूहबीच झडप हुने सूचनाका आधारमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। अनुसन्धानमा छ सिआइबी पनि। सुरुमा दोहोरो झडपका क्रममा बडुवालको हत्या भएको बताएको प्रहरीले अहिले घटनाको रहस्य खुल्न अझै समय लाग्ने बताउन थालेको छ। यो घटनाको सूक्ष्म अनुसन्धान र केही प्राविधिक पक्षको विश्लेषण आवश्यक ठानेर केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी को माग गरेको प्रहरीले निष्कर्ष पुग्न अझै समय लाग्ने जनाएको छ। कैलाली आएको सिआइबी को टोली पनि सोमबार देखिने काम सुरु गरेको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीले घटना अनुसन्धानकै क्रममा रहेकाले यसबारे बताउन नसकिने प्रतिक्रिया दिए। फरार रहेकाहरूको खोजी र अन्य शंकास्पद व्यक्तिहरूमाथि निगरानी गर्दै सोधपुछ गर्ने काम जारी राखिएको प्रहरीले जनाएको छ। दर्शकबिन, के तपाईँहरू पनि भूपेन्द्रले यसरी तडपाई तडपाई मार्ने हत्यारहरूलाई फाँसी दिएकै राम्रो हो त? आफ्नो खरो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यसरी एकजनालाई कडाभन्दा कडा सजाय दिने हो भने बल्ल यस्ता घटनाहरू घट्ने छैनन्। यदि यसरी हत्यारहरूलाई दिन दाडे छोड्दै जाने हो भने भोलि यस्ता घटनाहरू त्यही सोच चाहिँ म पनि आफू गरौँ भनेर यहाँ आएको हेर्नु आइसकेपछि यहाँको बारेमा अलिकता मैले बुझ्दाखेरि जस्तो लाग्यो कि जहीसँग अलिकता साय स्रोत पैसा छ त्यसले मात्रै मान्ने अनि हामी जस्ता मिडल क्लास फ्यामिलीहरूलाई नमान्ने होइन। हाम्रा पनि केही विचारहरू छन्। सरकारले केही हाम्रोलाई सहयोग गर्यो भने हामी पनि नेपाललाई केही हन्तमा पहुँचाउन सक्छौँ होइन। हाम्रो अब अगाडि पछाडि केही भनौँ इकोनोमिक एकदम डाउन छ। केही सरकारले सहयोग गर्दाखेरि हामीलाई केही सहयोग हुन्थ्यो अनि चाहिँ नेपालको नाम पनि रोसन हुन्थ्यो। हामीले भनौँ आज माग गरेको यति छ कि देश विदेशमा जानको हाम्रो नेपालको कारण नै त्यही छ। भनौँ सोचहरू त आफूसँग छैन। इकोनोमिकली फिल्डमा हामी धेरै पछाडि छौँ। हाम्रो सोच त ठुलो छ लेकिन त्यो सोच पुर्याउनलाई हामीलाई सरकारले सहयोग गर्नु पऱ्यो होइन। त्यो सरकार एउटा हामीलाई दियो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ। फौजको आधारमा मात्रै काम हुन्छ भन्ने तपाईँले बुझ्नुभयो भारतबाट आएर? हजुर हजुर हजुर। अनि त्यो पनि भयो अर्को के भन्दाखेरि सर, अब हाम्रा जति नेपालीहरू छन् अब जान्छन् विदेश विदेश गइरहेछन्। गइसकेपछि उहाँ के छ भन्दाखेरि पहिलो कुरा रिस्पेक्ट छैन। किन पहिलाको अब कोही मान्छेहरूले गएर उहाँ आतङ्कवादी गरेका छन्, चोरी गरेर डकायत गरेका छन् होइन, गर्दाखेरि हामी नेपालीहरूको भेल्यु त्यसै पनि कम भइसकेका छन्। आफ्ना देशमा के अब सरकारले के सहयोग गर्यो भने भन्नु भोलि चाहिँ हामी के गर्न सक्छौँ अगाडि। हाम्रो नेपाली भाइहरू कोही पनि विदेशमा नजाऊ। त्यही हो हामी माग गरेको यति हो कि हामी जति छौँ भनौँ यहाँको गरिब गुर्दालाई अलिकता सहयोग सरकारबाट मिल्यो भने हाम्रो मान्छे यहाँबाट कोही पनि विदेश जाँदैन। सरकार राम्रो भएन हाम्रो देशको? भएन सर, बिल्कुल भएन। किनभने अब कति युवाहरू पीडित भएका छन् होइन, सबै इन्डियामा जान्छन्, उता देश बाहिर यहाँको भिजा लगाएर चाहिँ कहाँ कहाँ बाहिर देशमा गइरहेछन्, कुक गर्छन् होइन, सेक्युरिटी गार्ड काम गर्छन् गरिकन कति तरामा पाइरहेछन् होइन। विदेशमा गएर अहिले केही भिडियोहरू मैले हेरेँ, युट्युबमा हेर्छु होइन, कति पीडित भइरहेछन्। तिनीहरूलाई के मिलाएको छ भन्नु त, अब एउटा श्रम गरौँ आफ्नो घरको परिवारलाई चलाउँ भन्ने अवस्थाले हामी विदेशमा जान्छौँ, गएपछि उहाँ पनि पीडा बोकेर हिँडिरहेछन् होइन। किन? ताकि यहाँको सपोर्ट छैन भनेर। सपोर्ट मिलेको छैन खासै भन्नु भने। धन्यवाद धन्यवाद हजुर, थ्याङ्क यू।
भूपेन्द्रले न्यायको माग गर्दै फेरि हामी उहाँहरू सडकमा आएका छन्। लम्की राजमार्ग अवरुद्ध गरिएको छ र यात्रुहरूलाई वैकल्पिक बाटो प्रयोग गर्न भनिएको छ र आज भूपेन्द्रको 13 दिनको पुण्यतिथि मनाइँदैछ। घरमा परिवारले एक्लो छोरो गुमाएका छन् र 13 दिनको पुण्यतिथिको अवसरमा पनि अझै परिवारले पिटाने जारीमा दिएका नामहरू अझै पक्राउ नपर्दा परिवार हृदय छिया छिया भएको छ। प्रशासन भन्छ लागिरहेका छौँ भन्छ, तर प्रशासनले के कति काम गर्दै त्यो अर्को बाटो हो। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ त्यो कुराको लम्कीबाट। म निरन्तर आज दिउँसोभरि तपाईँसँग हुनेछु। केही अगाडिसम्म छ, सवारी साधनलाई रोकिएको छ, राजमार्ग अवरुद्ध छ, सवारी साधन रोकिएको छ, अगाडि गाडीहरू ट्रकहरू सुनेर म अगाडि रोकिएको देख्न सकिन्छ। फेरि प्रशासनलाई धेरै यहाँ राजनीति चर्चा भइरहेको छ भन्नुहुन्छ मदन सिंह दाईले। मोटरसाइकल भने चल्न दिएको छ, अन्य सवारी साधनमा भने फुलहरूमा रोक लगाइएको छ। आज खुला सवारी साधन चल्न दिएको छैन, चल्नै पऱ्यो भने वैकल्पिक बाटो प्रयोग गरेर जान भनिएको छ। यात्रुहरूलाई चाहिँ धेरै दुःख नदिउँ भन्ने पनि रह्यो र म केही जाँदैछु अगाडि यात्रुहरू समक्ष। के भन्छन् यात्रुहरू? राम्रो नराम्रो यो के हो त? बन्द गर्नु त कुनै पनि राम्रो हुँदै हुँदैन। सम्बन्धी निकायमा जाने हो अरे, अब आफ्नो माग लगेर सम्बन्धी जिल्ला प्रशासन कार्यालय भनौँ अथवा मन्त्रालय छ हाम्रो, सम्बन्धित प्रदेश मन्त्रालय छ। अब हामी मजदुर गरिब गुर्जा खर्च नभएका अबाराहरूलाई दुःख दिएर कुनै न्याय मिल्ला जस्तो लाग्दैन हामीलाई। नेपालमा सबभन्दा दुःख दिने भनेका मजदुरलाई, मजदुरभन्दा अरू कसैलाई दुःख दिँदैन। सब हर कसैको समस्या भयो भने दुःख दिने मजदुरलाई पहिला। त्यही भएर मन्दले मजदुर पीडित हुनुपर्छ। पीडित मजदुर त पीडित भएकै छैन। युवा नेता, कङ्ग्रेसका युवा नेता ठेकराज पठायत पनि भेटिनु भएको छ, थोरै उहाँसँग पनि हामी विचार लिन्छौँ। कहाँ कहाँ हिँड्नुपर्छ हजुर? हजुरमा भूपेन्द्रको हत्या भएको आज 13 दिन भयो, 13 दिनसम्म सबै त्यो पक्राउ परेन भनेर आन्दोलन दैनिक जारी छ। यहाँले पनि देख्नुभयो सर, के हो खास यो चलखेल? अब तपाईँ युवा नेता पनि हो, राजनीतिज्ञ पनि हो, के को चलखेल लाग्यो भन्नुहोस् त? यो मलाई लाग्छ के हो भने, योभन्दा अगाडि पनि कतिपय राजनीतिक दलका अथवा यहाँ चाहिँ गुन्डा पाल्ने सही छ अथवा यहाँ कस्तो छ भने, विभिन्न ठेकेदारहरूले गुन्डाहरू पालेका छन्, ती संरक्षित छन्, ती संरक्षित त्यस्ता व्यक्तिहरूले गर्दा चाहिँ यहाँ चाहिँ समाजमा हुने हत्या हिंसाहरू विभिन्न त्यस्ता खाले घटनाहरू घटेका छन्। योभन्दा अगाडि चाहिँ त्यसलाई संरक्षण गर्ने किसिमले उ गरिएको थियो भने त्यसलाई चाहिँ कसरी हुन्छ? त्यो चाहिँ गलत कुराहरूलाई चाहिँ नियन्त्रण गर्नका लागि, ती युवाहरूलाई त्यतातिर नजानका लागि प्रयत्न हामीले गर्नुपर्छ भन्ने लाग्छ। अहिले पनि हामी काङ्ग्रेसको महाधिवेशन दौरानमा छौँ हामी, तैपनि यहाँ हाम्रो छिमेकी भाइ भूपेन्द्र भाइको जो हत्या भयो, बेहत हत्या भयो, त्यो दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यसका लागि हामी पनि औरा त खटेका छौँ, यहीँ पनि हामी धेरै साथीहरू यता पनि छौँ, अन्य साथीहरू पनि लागेका छौँ। यो नेपाल प्रहरीले पनि सत्य तथ्य अनुसन्धान गरे, तत्कालै ती जो दोषी छन् तिनलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। कारवाही गरिएन भने हामी पनि रोडमा आएका छौँ र अझै पनि ठुलो सङ्घर्ष कार्यक्रमहरू हामी गर्नेछौँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली कङ्ग्रेसले महाधिवेशनमै व्यस्त भयो, अब भूपेन्द्रको लागि नेपाली कङ्ग्रेस लम्बीमा बोलेन भन्ने आरोप पनि लागेको छ। अब नेपाली कङ्ग्रेस हुनु त आधिकारिक यहाँको हजुरको बोल्ने प्रवक्ता या नेता हुनुहुन्छ होला, तर मैले हजुरलाई सोधेँ कि नेपाली कङ्ग्रेस किन बोलेन भन्ने पनि छ नि त। होइन, नबोले होइन, काङ्ग्रेसका कतिपय नेताहरू यही विषयमा पनि अत्यन्त चिन्तित छन्। अस्ति पनि हामी धेरै साथीहरू यही रोडमा थियौँ, त्यो घटना भएको दिनदेखि लिएर हामी हाम्रो आदरणीय नेता कमल शाह लगायत यहाँका क्षेत्रीय सभापति आदरणीय वस्तुबहादुर थापाज्यू उहाँहरू लगायत हामी यहीँ सङ्घर्ष उहाँलाई न्यायका लागि हामी लागेका थियौँ, अहिले पनि लागेका छौँ। आज हाम्रो अधिवेशन 14 अधिवेशनको आज क्षेत्रीय अधिवेशनको दौरानमा छौँ, ती साथीहरूतिर बिजी भागहरूले नभएपछि हाम्रो उहाँलाई न्यायका लागि हामी सबै साथीहरू लागेका छौँ। हुन्छ, यहाँलाई विचारलाई धन्यवाद दिन चाहन्छु। युवा नेतासँग हामीले र बन्दको प्रभाव परेको छ, सवारी साधनमा मोटरसाइकल चाहिँ सञ्चालन हुन दिए पनि अन्य सवारी साधन भने सञ्चालन गर्न दिइएको छैन र हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। माओवादीका युवा नेता हुनुहुन्छ, यतिखेर पदम तिरुवा हुनुहुन्छ, र भूपेन्द्रबाट हत्यामा चाहिँ अहिलेसम्म दोषी उम्किन नसक्नु राजनीतिक संरक्षण छ भन्ने चाहिँ के भन्नुहुन्छ? अब भूपेन्द्र गढवालको हत्यामा दोषी उम्किनुभन्दा पनि अब स्थानीय प्रशासन, अब तपाईँ केन्द्रको सिआइबी को टोली सहितले तिनीहरूको गिरोहहरू पत्ता लगाउने कार्य जारी राखेको भन्ने स्थानीय प्रशासनबाट जानकारी आएको छ, र सिआइबीको टोली चाहिँ खोजी कार्यमा लागिरहेको छ
भन्ने आएको छ। अब दोषी पत्ता लाग्छ ढिलो चाँडो होला, दोषी चाहिँ पत्ता लाग्छ भन्ने कुरा स्थानीय प्रशासनले भनिरहेको छ। जस्तो राजनीतिक दलहरूबाट आवाज उठेन भन्ने गर्दा यहाँ जस्तो भूपेन्द्रको हत्यामा नै राजनीतिक दलको उपस्थिति निम्न देखियो लम्कीमा। हरेक दिन आन्दोलन भइरहेको छ, हामी निरन्तर लाइभमा यसमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। राजनीतिक दलको समर्थन नै देखिएन भन्ने भयो कि देखिएन भने अब तपाईँले निकालेको यो क्वेसन एकदम जायज छ। राजनीतिक दलको के अरे सम्पर्कै भएन, राजनीतिक दलले चाहिँ आवाज उठाएन भन्ने कुरा जायज क्वेसन उठाउनु भएको छ। तपाईँको एउटा 5 सदस्यीय समिति बनेको थियो, त्यो 5 सदस्यीय समितिले समितिमा प्रत्येक राजनीतिक दलका व्यक्तिहरू त्यसमा छन्, तपाईँको विप्लवबाट छन्, माओवादी केन्द्रबाट छन्, काङ्ग्रेसबाट छन्, एमालेबाट छन्, समाजवादीबाट छन्, सबै राजनीतिक दलका प्रतिनिधिहरू त्यहाँ छन्। उनीहरूले चाहिँ आफ्नो क्षेत्रका राजनीतिक दलका प्रतिनिधिहरूलाई भनेको भए चाहिँ राजनीतिक दल पनि जुरुम्लाउँथ्यो, तर उहाँहरूको कमजोरी रहेको छ। उहाँहरूले चाहिँ सजग भएर अगाडि बढ्नुपर्छ, उहाँहरूले नेतृत्व गरेपछि पछाडि राजनीतिक दलका सबै स्थानीय पार्टीहरू सबै लाग्न तयार छन्। खुलेआम गुन्डा गर्दै हुँदो रहेछ राजनीतिक दलले युवाहरूलाई चाहिँ संरक्षण गर्ने गुन्डा पाल्ने भन्ने छ तपाईँहरूलाई आरोप लाग्छ। तपाईँ भविष्यको नेता हो के भन्नु, राजनीतिक दलले अब हुनसक्छ कसैले राखेका हुनसक्छन्। अब हामी भर्खरै नयाँ युवा नेता भावनाले हाम्रो पछाडि तपाईँको त्यस्तो गुन्डा गर्ने खालका त्यस्तो सिङ्गल गतिविधि गर्ने खालका हाम्रो पछाडि कोही त्यस्तो किसिमको गिरोह छैन। अब कोही बुढा पुराना युवा नेताहरू अथवा बुढापाका नेताहरूको पछाडि हुनसक्छ, त्यो चाहिँ आधिकारिक रूपमा हुन्छ हुँदैन भन्ने कुरा एकिङ चाहिँ मलाई जानकारी भएन। धन्यवाद। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यतिखेर लम्कीबाट, हामी यहाँनिर प्रत्यक्ष प्रसारण निरन्तर जारी राखेका छौँ। हामी केही दिनपछि पनि आउनेछौँ निरन्तर। आज मलाई लाग्छ बन्द चाहिँ केही घन्टाको लागि मात्रै भन्ने मैले सुन्न पाएको छु, र केही घन्टाको लागि भने पनि ठिक छ, यात्रुहरूलाई दुःख धेरै नदिउँ भन्ने रह्यो उहाँहरूको भनाइ, मैले त्यो सुन्नमा मैले आएको छ। र यहाँनिर चाहिँ आन्दोलन चाहिँ एउटा जारी छ, यहाँ परिवार आफन्तहरू सम्पूर्ण आएका छन्। यो जुन सडक देखिरहनु भएको छ, टेकराज सर भूपेन्द्रको न्यायको लागि माग, कङ्ग्रेसले अधिवेशन स्थगित गर्न सक्छ भन्नुभएको तुलसी शर्माजीले, सक्दैन कङ्ग्रेसले गर्न, यो त नसोधे पनि भइहाल्यो। त्यहाँदेखि आफन्तहरू जम्मा भएको स्थिति छ, म प्रत्यक्ष प्रसारण गरिरहेको छु र म केही दिनपछि तपाईँसँग जोडिनेछु फेरि, र अहिलेलाई म बिदा हुन्छु। फेरि यो पेजबाट म निरन्तर पछि के हुन्छ अपडेट तपाईँलाई दिँदै गर्नेछु। हवस् त, नमस्कार।